पश्चिमाञ्चल को पहचान राष्ट्र निर्माण में हम्रो अभियान नमस्कार फेवा सन्दर्भ में यहाँ हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। खास करी हामी सान्दर्भिक विषय वस्तुहरुमा कुराकानी गर्छौं। विषय जेसुकै होस् अनि व्यक्ति जोसुकै होस् सान्दर्भिकतालाई समाउँछौं। विचार विश्लेषण बहस हुन्छ र त्यो कुराकानीले समाज रूपान्तरण गरोस् अनि राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने खास करी हाम्रो ध्येय हो। आजको सन्दर्भ खास करी परिवर्तित पछिल्लो राजनैतिक अवस्था। आज मात्रै कमल थापा नेतृत्वको राप्रपा सरकारमा गएको छ, उप प्रधानमन्त्री बन्नुभएको छ, उहाँलाई बधाई छ। सरकार मन्त्री परिषद फेरि एकापट्टिको वाम एकता प्रतिनिधि सभा लगायत सङ्घीय सभा प्रदेश सभा चुनावको कुराहरू छ। अर्कोतर्फ ध्रुवीकरणका कुराहरू छन्, चीन नेपाल, नेपाल भारत। आज यी र यस्ता विषयमा हामी कुराकानी गर्छौँ। के भइरहेको छ, राजनीतिको सङ्केत के हो अहिले? हुन त नेपालको राजनीति भोलि बिहान उठ्दाखेरि के हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन, त्यो तपाईँ हामीले बुझिसकेको अवस्था हो। तर विश्लेषकहरू अहिले के भनिरहेका छन्? एकजना विश्लेषक तपाईँहरूले पनि देखिरहनु भएको, हेरिरहनु भएको पत्र पत्रिकामा, टेलिभिजनहरूमा, जो डाक्टर राजेन्द्र चापागाई आहत हुनुहुन्छ। लामो समय पोखराकै पृथ्वीनारायण क्याम्पसमा उहाँले अध्यापन गराउनुभयो र अहिले काठमाडौँमा हुनुहुन्छ र विभिन्न राष्ट्रिय मिडियाहरूमा पनि उहाँहरूका अन्तर्वार्ता आइरहेका हुन्छन्। पत्र पत्रिकाहरूमा पनि उहाँहरूका लेखहरू हामीले राजनीति विषयमा देख्न पाइन्छ, हेर्न पाइन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्छौँ। खास गरी राजेन्द्र, स्वागत छ यहाँलाई। धन्यवाद। के छ हालखबर? ठिकै छ। पोखराको यो होलिडे मनाउन हो यो बिदा, घर पनि मेरो यहीँ, लामो समय यहाँ बसेँ, म लामो समय अध्यापन गरेँ, यहीँ पढेँ, मैले सर्टिफिकेट यहीँ पढेँ, डिप्लोमा यहीँ पढेँ, डिग्री काठमाडौँबाट गरेँ, तत्कालै यहाँ आएर 50 सालबाट पढाउन थालेँ। साहित्यदेखि धेरै विषयमा यहाँका अन्तर्वार्ता, यहाँका लेखहरू आउँछन्, त्यो धेरैलाई थाहा भएको विषय हो। तर हामी आज पोखरा र काठमाडौँलाई तुलना गरेर अगाडि बढाउन, पोखरा र काठमाडौँलाई बढाएर खोज क्वेसन हो। पोखरा र काठमाडौँलाई मैले गरेको अनुभूति, जस्तै दुई वर्ष जति भयो म गएको, त्यो अनुभूतिमा चाहिँ पोखरा यो होमली टाउन केही हो, अलिकति हामीमा एउटा अरि सोसियलाइजेसन बढी, सोसाइटीमा करेस्पोन्डेन्स बढी, होइन, मेलमिलाप बढी, मित्रता बढी, हार्दिकता बढी। यो सहर हो, ऊ चाहिँ मेगा सिटी हो, त्यो मेगा सिटी हो, त्यहाँ एउटा टोलमै हराउँछ मान्छे, त्यो टोलमै कतै रुमलिरहेको हुन्छ, र कतिपय साथीहरू सबैजनाहरू केही गर्छौँ, केही केन्द्रमा अलिकति केही प्रोग्रेस गर्न सकिएला भनेर जाँदा जाँदै पनि त्यहीँ रुमलिएर त्यहीँ कोइराको काग जस्तो बनिने अवस्था चाहिँ काठमाडौँमा छ। त्यो अलिक ठुलो सहर र अलिक यान्त्रिकरण, हामीमा मानवीयता छ पोखरामा। यहाँ तपाईँले बुझेकै काठमाडौँ जसरी भनौँ न, कुहिरोमा रुमलिएको कागको जसरी संज्ञा दिनुभयो काठमाडौँलाई, र अहिलेसम्म जो सङ्घीयमा प्र्याक्टिस हुँदैछ, अब त्यो संरचनामा बदलिँदैछ, अहिलेसम्मको कन्डिसन, जो राजनीति पनि कुहिरोको काग जस्तो भएको छ। राजधानी काठमाडौँ भएकै कारणले त्यो भयो होला। यो राजनीति कुहिरोको काग जस्तो भएको काठमाडौँ नै भएर मात्रै त होइन, यसका चाहिँ धेरै परिवेशहरू छन्, यसका अन्तर्राष्ट्रिय फ्याक्टरहरू छन्, स्थानीय फ्याक्टरहरू छन्, अब यहीँभित्रका अन्तर्द्वन्द्वहरू छन्। यी कुराहरूले गर्दाखेरि नै राजनीति पनि कोइराको काग बनिरहेको अवस्था हो यो। र पनि स्पेसली काठमाडौँ एज अ सेन्टर, जब कि सङ्घीयतामा केन्द्रीकरण र विकेन्द्रीकरणको कुराकानी गर्दा काठमाडौँ र राजधानी, त्यहाँको माहौल पनि कोइराकै काग र राजनीति पनि कोइराकै काग हुँदाखेरि चाहिँ उदाहरण दिन चाहिँ मिल्ने भयो लगभग अहिले कोइराको काग नै छ राजनीतिको अवस्था पनि, अति तरल अवस्थामा। अब कसरी जान्छ भन्ने पनि अहिले हामीले यकिन गरेर भन्न सकिन्छ, अनुमान धेरै खालका गर्न सकिन्छ, धेरै अनुमानहरू गरिएका छन्, अनुमान पनि विभिन्न किसिमका अनुमानहरू छन्। तर पनि अब राजनीति स्थिरता अति आवश्यकता हो देशको लागि, स्थिरता हुनुपर्छ, राजनीतिक स्थिरता देश समृद्धिमा बढ्नुपर्छ, त्यसका लागि राजनेताहरूमा एउटा चेतनाको ढोका खुल्नुपर्छ। त्यो खुल्ने चाहिँ कहिले हो, त्यो खुल्ने चाहिँ त्यो चाहिँ भन्न सकिने अवस्था छैन। यहाँले भने जस्तै राजनीति पनि कुहिराको काग नै छ अहिले चाहिँ, मलाई पनि त्यस्तै लाग्छ। पछिल्लो समय देखिएका जो सङ्केतहरू छन् त्यसले चेतना खुल्छ भन्ने देख्नुहुन्छ? अब यो चेतना, कुन चेतना खुल्यो भन्ने कुरा हो। राष्ट्रिय स्वाधीनताको चेतना खुलेको हो, समृद्धिको चेतना खुलेको हो, अब साह्रै भयो, अब एकचोटि जनतालाई चाहिँ
देश हामी समृद्धिमा लाँदैछौँ है भन्ने खालको चेतना खुलेको हो भने द्याट्स अल राइट, ठिकै छ, त्यो राम्रै हो। तर अब त्यो नभएर चाहिँ निश्चित सिद्धि प्राप्तिका लागि, कुनै कार्यसिद्धिका लागि, कुनै लक्ष्य प्राप्तिका लागि, व्यक्तिगत लक्ष्य प्राप्तिका लागि, साना उद्देश्य प्राप्तिका लागि नै कुनै खालका सम्झौताहरू, बिचका चाहिँ कम्प्रोमाइजहरू ती चलेका हुन्। त्यसरी राजनीति फेरि अगाडि बढ्ने हो भनेदेखि यो चाहिँ घातक हुन सक्छ। एकातिर चुनावको कुरा छ, मलाई लाग्छ अब संसद पनि, संसदको पनि समय आज सकियो होइन। एकातर्फ अवस्था त्यस्तो छ, वाम एकताको चाहिँ चर्को छ अहिले कुराकानी, एकातिर सरकार मन्त्री परिषद विस्तारमै लागिरहेको छ, के हो यो विश्लेषण तपाईँले दिने जो अन्तर्वार्ताहरू छन्, लेख्ने कुराहरू छन्, तर आजको यो विषय मलाई लाग्छ आज नै अहिले नै अन्तर्वार्ता जुन अहिले रेकर्डिङ हामी गरिरहेछौँ यो अवस्थामा दिँदाखेरि चाहिँ फरक अनुभूति भइरह होला होइन, फरक महसुस भइरह होला है, फरक महसुस हिजो अस्ति लेख्ने कुरा र आज भन्ने कुरामा चाहिँ बिल्कुल बिल्कुल फरक भएको छ। यो अप्रत्याशित, अनएक्सपेक्टेड र एकदम अनौठो पाराले चाहिँ यो अहिलेको जुन पछिल्यो समीकरण भन्यो त्यो चाहिँ त्यसले त प्रत्येक नेपालीलाई, सजग नागरिकलाई एकचोटि झसङ्ग त पारेको छ नि। झसङ्गको अर्थ चाहिँ आश्चर्यमा पारेको छ, झस्किएको डरको डरले होइन, आश्चर्य। हुन त अब यो गृह कार्य प्रशस्त भयो होला, पर्दाभित्र धेरै खालका मिटिङहरू बसे होलान्, वामपन्थीहरूको एकता भन्ने कुरा त्यति नयाँ कुरा पनि होइन, धेरै पहिलाबाट वामपन्थीहरू एउटा जगमा उभिनुपर्छ भनेको नब्बेको दशकतिर चाहिँ वामपन्थीहरू, लेफ्ट कम्युनिस्टहरू विश्वबाट चाहिँ हराइरहेको बेलामा नेपालमा चाहिँ कम्युनिस्टहरू राम्रैसँग फस्टाइरहेको बेला पनि हो। र अहिले चाहिँ नेपालमा 64 निर्वाचनलाई हेर्नुभयो भनेदेखि वामपन्थीहरू करिब करिब 60% माथिको हाराहारीमा वामपन्थीहरू आए, र पछिल्लो निर्वाचनमा दोस्रो संविधान सभाको निर्वाचनमा पनि 50% हाराहारीमा वामपन्थीहरू रहे। अहिले स्थानीय निर्वाचनलाई हेर्दाखेरि पनि वामपन्थीहरूले एक खालको वर्चस्व जमाइरहेका थिए। यो बेलामा वामपन्थीहरू टुक्रा नभएर तिमीहरू एक ठाउँमा बस न त, हामी एक ठाउँमा बसौँ, त्यसको लागि अब केही गरौँ, केही कुर्बानी गरौँ, अब हाम्रा व्यक्तिगत आकाङ्क्षाहरू, लोभहरू यी कुरालाई छोडिदिउँ, एकपटक देशलाई सम्झिदिउँ, अब थाई सरकार चाहियो। हेर्नुहोस् न प्रलाजी, देशले त थाई सरकार पाएन नि, लामो समय पाएन, 2046 पछाडि नै थाई सरकार एकचोटि गिरिजाको पाला भयो होइन भनेदेखि त्यसपछि स्थायी सरकार चाहिँ देशले पाउन सकेन। सधैँ मेरो देश सङ्क्रमणकाल होइन, यो देश सङ्क्रमणकालबाट फुत्किने कहिले हो त, यो देशमा राजनीति थाई त हुने कहिले हो त, हामीले हिजो भनेका थियौँ राणा शासन चाहिँ गइसके पछाडि देशमा चाहिँ राम्रो हुन्छ भनेर, राणाको विरुद्धमा नेपाली जनता उत्रिएका हुन् होइन, प्रजातन्त्र लिएर आए, प्रजातन्त्र आएपछि देश बन्छ भनेको बनेन, अस्तिर तमै सङ्क्रमणकालमै गयो, त्यसपछि गएर ल यसरी भएन भने 70 चाहिँ कुनै गरियो पञ्चायत आयो, पञ्चायत आएपछि त्योभित्र पनि त्यही 30% शासनकालमा पनि त्यो पनि स्थिर चाहिँ थिएन, त्यहीँ पनि सांसदहरू, राष्ट्र पञ्चायतका सदस्यहरूलाई यताका उता उताको उता पार्ने, प्रधानमन्त्री फेरिरहने, त्यो खेल त्यति बेला पनि रहिरह्यो। तैपनि 30% पछाडिको 46 क्रान्ति पछाडि यो जहानीय शासन, यो राजतन्त्र फ्याँकेपछि बहुदलमा चाहिँ राम्रो हुन्छ, त्यसले फड्का मार्छ भनेर हामीले सोचेको हो, जनतालाई त्यो भनिएको पनि हो, हामीले त विश्वास गरेको, हामी विद्यार्थी त्यो बेला, र पनि 46 बहुदल पछाडि पनि क्रान्ति भयो, बहुदल आयो होइन, त्यसपछि पनि त देशले चाहिँ फड्का मार्न त सकेन, फेरि त्यसपछि माओवादी युद्ध, जनयुद्ध सुरु भयो, त्यसले पनि फेरि 10-12 चाहिँ त्यसले अब होइन है, यो जनयुद्धलाई सेफ ल्यान्डिङ गर्न सक्यो भने, माओवादी जनयुद्धलाई यसलाई सेफ ल्यान्डिङ गर्न सक्यो भने देश चाहिँ अगाडि बढ्छ है, समृद्धिमा जान्छ भनेर भनियो, ल त्यो पनि सेफ ल्यान्डिङ गरियो, सेफ ल्यान्डिङ गरिसकेपछि के भयो, होइन यो गणतन्त्र भन्ने ल्याउनुपर्छ, अब यो राजतन्त्र चाहिँ जरै उखेलेर फाल्नुपर्छ, गणतन्त्र आएपछि देशले फड्का मारिहाल्छ, त्यो पनि आयो, त्यसपछि गएर होइन संविधान नभनेर हो, अब संविधान बनाउनु, संविधान बनेपछि त देश त फड्का मारिहाल्छ नि भन्यो, संविधान पनि बन्यो, र पनि त नेपाल देश त उस्तै रह्यो नि, खासै जानिने किसिमले, महसुस हुने किसिमले धेरै अगाडि बढ्यो भनिरहनु होला, फेरि अगाडि त बढ्ने भनेको नेचुरल प्रोसेसको कुरा हो, थोरै धेरै विकास हुनु, थोरै थोरै विकास हुनु त नेचुरल प्रोसेसको कुरा हो, तर विकासको स्पिड कति छ त, कुन स्पिडमा अगाडि बढिरहेको छ, त्यो स्पिडले मापन गर्ने कुरा, स्पिड एकदमै स्लो, पुरै स्लो भयो र देशले निकास चाहिँ पाएन, त्यस कारण पनि यो जबसम्म कोइराको कागमै रह्यो, कोइराको काग जस्तै बनिरह्यो देशको राजनीति, अनि देशको विकास पनि त्यो कोइराको काग जस्तो बन्न पुग्यो, त्यस कारण अब देशमा स्थायित्व चाहिँ, राजनीतिक स्थायित्व चाहिन्छ, अब देश समृद्धिमा बढ्नुपर्छ, अब नेताले पनि गुटगत, पार्टीगत, दलगत, व्यक्तिगत स्वार्थहरूभन्दा माथि उठेर देशका लागि सोच्न आवश्यक छ, यदि त्यो सोच्ने हिम्मत र त्यो
दृष्टिकोण आएको हो भनेदेखि यो चाहिँ देशवासीको लागि राम्रै कुरा हो। अहिले तपाईँ हेर्न बाँकी छ तर भन्न सकिने अवस्था केही पनि छैन। अहिले पनि विभिन्न खाले अनुमानहरू छन्, कसरी भयो, किन भयो, के होला, भोलिको कस्तो होला भन्ने कुराहरू पनि। पञ्चायतबाट राजतन्त्र, प्रजातन्त्र, होइन लोकतन्त्र, गणतन्त्रसम्मको जुन फेरिस्ता तपाईँले बताउनुभयो, नेपालको राजनैतिक परिवेश र यहाँ भएका घटना परिघटनाहरू, यहाँ भएका क्रियाकलापहरू हामी भन्न सक्छौँ इम्पोर्ट गरिएका, बाहिरबाट आयात गरिएका चिजहरू छन्। राजनीतिमा पनि यहाँको गणतन्त्रको, लोकतन्त्रको, प्रजातन्त्र त्यतिखेर कुनै ठाउँमा राम्रो देखिएको चिज यहाँ भित्र्याउन खोजियो। हामी कतै गणतन्त्रमा रुमालिँदा रुमालिँदै बाहिर अर्को राजनीतिक प्र्याक्टिस हुने र त्यसलाई इम्पोर्ट गराउनका लागि फेरि नेपाली जनता सडकमा ओर्लिने दिन नआउला भन्न सकिँदैन। सकिँदैन प्रयोगशाला भन्यो, देश चाहिँ प्रयोगै प्रयोगहरू मात्रै हुँदै गएका छन्। जुन दृश्यहरू देखिरहेको छ एउटा ल्याब, पोलिटिकल ल्याब भन्यो यो त, पोलिटिकल ल्याबको रूपमा चाहिँ देश चाहिँ यसरी नै अगाडि बढिरहेको छ। अहिले पनि अर्को प्रयोग हुँदैछ, यो समीकरणको प्रयोग हुँदैछ, यो प्रयोगले पनि कस्तो निकालियो रिजल्ट त्यो थाहा छैन। त्यसकारण देश चाहिँ एउटा ल्याबको रूपमा चाहिँ परिणत भयो। यहाँले भने जस्तै इम्पोर्टेड छन्, एकदम मजाले छन्, त्यो प्रष्ट देखिने कुराहरू हुन्। देशको राजनीति बाह्य हस्तक्षेपबाट मुक्त हुन पुरा सकेको छैन, यो त्यो यथार्थता हो। हरेक नेपाली जन मनलाई थाहा भएको, चीन भारतको विषयमा पनि लेख्नुहुन्छ, चीन होइन बोल्नुहुन्छ, कहिले काहीँ लेख्छु होइन, कोरियाको विषयमा पनि कहिले काहीँ लेख्नुहुन्छ, नेपाल चीन, नेपाल भारतको विषयमा अहिले सामाजिक सञ्जालदेखि लिएर बाहिर नै स्पष्ट देखिने तरिकाले नै विश्लेषकहरूले नै विश्लेषण गर्न थाल्नु भएको। नेपाल चाहिँ भारतसँगको रिलेसनमा जस्तै 7 सालको राणासँगको विरुद्धमा राष्ट्र प्रजातन्त्र, जुन शासकको प्रजातन्त्र आउँदा पनि त त्रिभुवन भागेर लैनछोरी भएका त हुन् नि, होइन दिल्लीमै भएको हो नि, दिल्लीबाट चाहिँ राजाकै सचिव चाहिँ दिल्लीले पठाइदिएको त हो नि, होइन त्यो भारतबाट मुक्त भएन। त्यस पछाडि गएर जस्तै हेर्नु 15 सालमा निर्वाचनमा, 17 सालमा चाहिँ कु भयो, 17 सालमा कु हुँदाखेरि भारतले चाहिँ चर्को विरोध गरेन। त्यति बेला उसले बहुदलीय व्यवस्थालाई, त्यति बेला बिपीको नेतृत्वमा लगेको सरकारलाई सपोर्ट राम्रो स्ट्रङली गर्न सक्थ्यो तर गरेन। त्यसमा पनि केही अन्तर सम्बन्धहरू थिए त्यहाँभित्र, केही महेन्द्रका कूटनीतिक चालहरू थिए र त्यसमा चाहिँ अलिक भारतले अलिक सदा सहायता देखाएको, नर्मल सामान्य कु भयो मात्रै भनिदिएको छ, त्योभन्दा बढी केही पनि भनेको छैन। नेपालमा कु भयो मात्रै भनेको छ, त्योभन्दा बढी केही पनि भनिरहेको छैन। त्यो बेला पनि भारत खेल्यो। त्यसपछि हेर्नुहुन्छ 36 सालमा, 36 सालमा प्रष्ट भारत खेल्यो, होइन 36 सालको उसमा पनि, त्यसपछि गएर 46 सालको त कुरै नगरौँ, के समथिङ नाम बिर्से, ए नेपालमै आएर चाहिँ उहाँले भाषण गर्नुभएको थियो, भारतको एउटा प्रभावशाली नेता। 46 सालमा त नाकाबन्दी नै 45 सालमा लागेको होइन, 46 सालमा चाहिँ को आन्दोलनमा पनि भारतको भूमिका रह्यो। अब त्यसपछि गएर चाहिँ जनयुद्ध सुरु भयो, जनयुद्धलाई पनि केही हदसम्म भारतले नै संरक्षण कता कति दिएको, नत्र भनेदेखि त गाह्रो हुन्थ्यो नि जनयुद्धलाई पनि त्यति बेलाका, होइन सेल्टर त भारत नै बनेको हो, भारतले साह्रै चासो लिएर खोजेको भएदेखि सायदै गाह्रो हुन्थ्यो होला। त्यसमा पनि भारतकै भूमिका रह्यो केही हदसम्म। त्यसपछि गएर आउँदाखेरि अब शान्ति सम्झौतामा हेर्नुहुन्छ भनेदेखि 12 बुँदेमा भारतकै अगुवाई भयो, होइन अब यसरी चाहिँ यो भारतको हाबी एक नाशले नेपालमाथि भइरह्यो र भारतले के चाहन्छ भन्दाखेरि नेपालमा कन्ट्रोल एन्ड स्टेबिलिटी, नियन्त्रित अस्थिरता रहिरहोस्, उसको नियन्त्रणभन्दा बाहिरको अस्थिरता नजाओस्। यहाँले भने जस्तो सुरुबाटै भारतले गरिदिएर राजनीतिमा स्थापित भए कोही भए र तिनीहरू अहिले त्यो ठाउँमा हुँदा उनीहरू त्यो विरुद्धमा बोले जस्तो गरे पनि व्यवहार त गर्न सक्दैनन् भन्ने त प्रश्न हो नि। यो त यो कुरा अब यो सोचनीय कुरा छ, यो प्रश्न कुरा हो कि जनयुद्धसम्मको उदाहरण यहाँले दिनुभयो, सेल्टर त्यही थियो, चाहेको भए किन पाउन सक्थिएन भनेर भनिरहँदा भारतले संरक्षण दिएको थियो गाह्रो पर्दा, आज त्यो ठाउँमा पुग्दा विरोध गरेर बोले पनि व्यवहार त उनीहरू त्यो पक्षमा छैनन् भन्ने त प्रश्न हुन्छ नि त। कतै अप्ठ्यारो होला, अप्ठ्यारो हुनसक्छ, प्रष्टै किसिमले विरुद्धमै जान अप्ठ्यारो हुनसक्छ, त्यो चाहिँ त्यो भित्रमा पनि केही आन्तरिक गोप्य विशेष खालका सहमतिहरू, केही गोप्य राखिनुपर्ने सहमतिहरू केही पनि भएका हुन सक्छन्, त्यसलाई पनि नकार्न सकिँदैन। यी आदि कुराहरूले गर्दा त्यो अप्ठ्यारो हुनसक्छ, तर ती अप्ठ्यारा सबै कुरालाई बिर्सिएर पनि अब
हामी एक हुनुपर्छ भन्ने यदि धारणाबाट नेताहरूमा अब वामहरू चाहिँ एक हुनुपर्छ, हामी एक भइदिनुपर्छ, देशका लागि हुनुपर्छ हामी भन्ने खालको सोच विकास भएको यदि हो भनेदेखि, कति हदसम्म हो त्यो, यदि हो भनेदेखि त्यसले राम्रै गर्ला, होइन भनेदेखि सोचको विकास हुनु पनि ठुलो कुरा भएन कि यहाँनिर राजनैतिक दलहरूमा गएको 72 सालमा पनि सोच एकै ठाउँमा आएको थियो गराउन त भन्ने तर सपना देखाए जस्तो भयो यो दीर्घकालीन सोचको विकास हुन सकेन, दीर्घकालीन सोचको विकास हुन सकेन, भावुकतामा र इमोसनल डिसिजन गर्ने खालको पनि कता कता त्यसले त बडा घातक हुन्छ। अब त्यो इमोसनल डिसिजन होइन र यो त थटफुल डिसिजन हो भन्ने अब हामीले त्यही बताउनु पऱ्यो होला। अब यहाँ त अहिले हेर्दाखेरि यो एकताकै कुरालाई नै फोकस गर्दाखेरि किन भयो, अप्रत्याशित किसिमले किन भयो भन्ने चाहिँ यो सबैलाई छक्क पार्ने किसिमले दसैँको उपहार आएको छ, होइन दसैँको चाडमा चाहिँ एउटा उपहार दिएको छ, त्यो उपहार चाहिँ नेपाली जनतालाई दियो र त्यो अनपेक्षित थियो, अनपेक्षित उपहार दिएको छ, त्यसकारण त्यो उपहारलाई जन नेपाली जनताले सहस्र स्वीकार गरेका छन् र हेर्दैछन्। अब यहाँनिर स्वीकार गरेका छन् भन्दा पनि विचार गरेका के गर्छ, राइट, विचार गरेका छन्, हेर्दैछन् के हुन्छ त भनेर हेर्दैछन्। अब यो तत्काल यो रणनीतिक किसिमले चाहिँ चुनावलाई चाहिँ टार्गेट गरिएर त्यसैका चाहिँ चुनावका चाहिँ निर्वाचनमा विजय प्राप्त गर्ने रणनीतिका रूपमा मात्रै आएको हो भनेदेखि फेरि पनि देश उयो स्थिरतामा हो, फेरि पनि मेजोरिटीको सरकार थाई सरकार बन्ने सम्भावना न्यून छ, होइन यदि त्यो मात्र फेरि पनि त्यो अस्थिरता भन्दा पनि कुन खालको अस्थिरता कुन हदसम्म भन्ने कुरा चाहिँ फरक पर्न सक्छ। अबको अस्थिरता फरक पर्न सक्छ, अलि चर्को मूल्य चुकाउनु पर्ने पनि हुनसक्छ। अबको अस्थिरता भनेको अब यहाँ कहाँनिर कुन डिजाइन भएको छ त भन्ने कुरा हो कि, जस्तो म जहिले सबै मिडियाहरूको साथमा लाइभ प्रत्यक्ष प्रसारणमै एकताको कुरा आएको थियो फेरि उत्साहका दुई तिन दिन अगाडि मात्रै त्यही कुर्सीमा बाँडफाँडको कुरा नमिलेर त्यही मध्येको एकजना मलिन अनुहार लाएर फर्किनु भयो, हो फेरि त्यो कुरा मिडियाले भनिसक्यो सङ्केतको कुरा गर्दा, सङ्केतको कुरा, राइट पोजिटिभ सङ्केत देख्नुहुन्छ, गाह्रो छ अब यो चाहिँ वैचारिक सहमति होइन कार्यगत सहमति रणनीतिक सहमति यी कुन खालको सहमति हो, तपाईँले गाह्रो छ भनेर भनिरहँदा र बजारका चिया पसलहरूमा एकता त पहिला नि भएको थियो तर अरूको उम्मेदवारलाई सही देख्न नसक्ने प्रवृत्ति यसपालि अन्त्य गर्न चाहिँ यो ललिपप दिएको हो भनिन्छ, हुनसक्छ। अब यो कस्तो छ भने नि राजी, मैले बुझेअनुसार यो एमाले र माओवादी केन्द्र मिल्नको लागि अहिले परिस्थिति जन्य कुरा पनि हो, किनभनेदेखि अब मेजोरिटीको सरकार नबन्ने भयो, सरकारमा जानको लागि चाहिँ एमाले पनि बहुमतै ल्याउँदा पनि नसक्ने भयो, जस्तो अवस्थामा चाहिँ एमाले र अघिल्लो पटकको लार्जेस्ट पार्टी त काङ्ग्रेस हो नि त, काङ्ग्रेस हुँदाहुँदै पनि एमाले र माओवादी मिल्ने बित्तिकै काङ्ग्रेस बाहिर परिरहेको अवस्था थियो। अब यसरी चाहिँ बाहिर रहने, सत्ता सञ्चालनमा जान नपाइने, आफ्ना नीतिहरू चाहिँ पास गराउन नपाइने त्यो अवस्थामा चाहिँ एमाले रहिरहनु पर्ने अवस्था, अर्कोतिर चाहिँ माओवादीको पनि आफू सुरक्षित हुनुपर्ने अवस्था उसको, होइन ऊ सुरक्षित हुनुपर्ने अवस्था, अलिकति चाहिँ पछिल्लो चरणमा चाहिँ माओवादीको निर्वाचनको क्रममा अलिकति थोरै केरेज घटेको त देखिएको हो नि, होइन प्रश्न छ नि, यो त जनाधारै छ, जुन चाहिँ 64 उभार थियो माओवादीप्रतिको त्यो उभार त दिगो रहेन र स्थानीय निर्वाचनले अलिक झस्काइदिएको छ माओवादीलाई पनि, उसलाई पनि एउटा सेफ ल्यान्डिङ चाहिरहेको बेला, त्यस्तो बेलामा यी दुवैजनाका इन्ट्रेस्टहरू मिले पछाडि चाहिँ अब देशको लागि पनि केही राम्रो गरौँ, अब हामी चाहिँ मिलौँ भन्ने किसिमले मिलेको हुनुपर्छ भन्ने मेरो सोचाइ छ। र अब यति सुस्ता सुस्तै पनि कतै फेरि कतै एउटासम्म विश्लेषकहरूले के पनि भनेका छन् भन्दाखेरि, अब भारतले चाहिँ नेपालमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्दै आएको हो, अस्ति भर्खरै मात्रै सञ्जय मिश्र भन्ने बृन्दावन भारतीय निवासी सञ्जय मिश्रको त भारतीय रुपियाँको ओसार पसारको उसमा चाहिँ पक्राउ परेका मान्छेलाई राजदूतावासले अदालतमा चिठी लेखेर पठायो, त्यसलाई रिहा गरिदियो भनेर परराष्ट्र मन्त्रालय मार्फत, भनेको त यो त साह्रै तल्लो स्तरमा चाहिँ हस्तक्षेप गरेको हो कि, अस्ति भर्खरको घट्टा भन्दैछु मैले, यहाँका माइक्रो म्यानेजमेन्टहरूमा
चाहिँ भारत चाहिँ लागि परिरहेको बेला थियो. यति बेला मैले के प्रसङ्ग कोटाउन खोजिरहेको छु भन्दा, यसरी भारतले एकलौटी किसिमले नेपालमा माइक्रो म्यानेजमेन्टसम्म पनि पुगेर आफ्नो अधीनमा आफ्नो आदेशमा आफ्नो इसारामा नाच्न लगाइरहेको अवस्थामा, पछिल्लो चरणमा चाहिँ जब डोक्लामको केस आइदियो, डोक्लामको केस आइदियो भुटानको सिमानासँग. भुटानको सिमाना हो, भारतको सिमाना पनि होइन. भुटानको सिमानासँग जोडिएको ठाउँमा बाटो बनाउने क्रममा भारतका सेना गएर रोकिदिए र भारत र चिनको चाहिँ भर्बल वार भयो. उनको बिचमा चाहिँ ठुलो वार भयो र चिन प्राय बोल्दैनथ्यो. नबोल्ने चिन चाहिँ यो डोक्लाम केसबाट अलिक बोल्न थाल्यो, बढी बोल्न पनि थाल्यो उसले, होइन. विथ काठमाडौँ स्विङ टु बेजिङ अर इन्डिया दिल्ली पनि भनेर भन्न थाल्यो, होइन. त्यसरी चाहिँ ऊ अलि बढी बोल्न थालिरहेको बेलामा अब 1962 इतिहासलाई स्मरण गर पनि भएर भारतलाई चेतना दियो. चेतना दिँदाखेरि भारतको चाहिँ के अरू के आएन मलाई नाम, त्यो जेटली उनले चाहिँ नि यो 62 भारत होइन भनेर चाहिँ उनले जवाफ दिए. उनले 62 भारत होइन भन्दा चाइनाले फेरि गर्नु, चाइना पनि 62 बसेको छैन. यस्ता खालका चाहिँ कटाक्ष त उनीहरूको बिचमा चले. त्यो कस्तो, चिन चाहिँ धेरै बोल्दैनथ्यो, नबोल्ने हो नबोल्ने नि भनेर चिनिन्थ्यो. तर यो बेला चाहिँ चिन बोल्न थालो, बोल्न थालो, अलिकति बढी सक्रिय पनि हुन थाल्यो. जस्तै कि प्रधानमन्त्री नै भारत भ्रमण जाँदाखेरि यहाँ चिनियाहरूको विशिष्ट व्यक्तिहरूले धेरैपटक भेटघाट गरिसकेका छन् नेपालमा, चाहिँ त्यो भिजिटको क्रमलाई बढाइरहेका छन् नेपालमा. नेपालप्रतिको चासो चिनको बढिरहेको छ, होइन. त्यस कारण गर्दा यो चासो बढाइले पनि कतै असर त गरेन भन्ने पनि एक खालको विश्लेषण गरिएको छ. एकातिर चासोको विषयलाई हेर्दाखेरि चाहिँ यहाँले गर्न खोजेका सङ्केत चाहिँ सकारात्मक यो एकतालाई अब यो चासो बढी भइरहेको बेलामा सधैँभरि भारतको चाहिँ हाबी र माइक्रो म्यानेजमेन्ट समेत उसले गरिरहेको बेला हामी मौनले बसिरहेको बेला सामरिक किसिमले चाहिँ चाइनालाई अप्ठ्यारो हुन सक्थ्यो. किनभनेदेखि जहाँ अस्थिरता छ त्यहाँ नै हो अरू मान्छे. अर्को मेरो छिमेकीको घरमा अस्थिरता छ भने म त्यो घरभित्र पस्न सक्छु नि, सजिलैसँग पस्न सक्छु त्यो घरभित्र. एउटा छोरालाई उचाल्न सक्छु, एउटा छोरालाई उ बिगार्न सक्छु. जसरी यहाँले भन्नुभयो अस्थिरता कमजोर हुने बित्तिकै हो चलखेल बाहिरको चलखेल चलखेल. फेरि यहाँनिरको एकतासँगकै कुराकानीलाई जोड्दाखेरि अघि नैकै प्रश्नमा दोहोऱ्याउन चाहन्छु, जो कि बाबुराम भट्टराईजी निस्किन खोज्नु भएको छ, असन्तुष्ट भयो उहाँको चाहिँ 1500 कुराहरू छन् होइन. सिद्धान्त त पार्टीहरू नचलेको त प्रष्ट हो, सिद्धान्त त चलेनन्, सिद्धान्त चलेनन्. केही समयका लागि केही विषयमा सहमति भएको भनेर भन्न सकिन्छ, खै अब यो एकता नै होइन केही समयका लागि. त्यसो चाहिँ नभनिहालौँ, एकता होला. उहाँहरूले घोषणा गर्नुभएको छ, त्यत्रो पत्रकारहरू ढाकेर त्यत्रो सबैले हुटिङ गरेका छन्, खुसी मनाएका छन्, होइन. त्यत्रो त्यत्रो कार्यक्रम गरेर नयाँ शक्ति लगायतका केही पार्टीहरूलाई खुसी बनाएर अरू 60-40 विषय भनिएको छ स्पष्ट, सबैलाई अरूलाई बाँडेर नै असहमति हुने बित्तिकै त उहाँलाई खुसी बनाउन नसक्नु त फेरि त्यहाँबाट बाबुरामजीले पनि केही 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 सेक्रिफाइस गर्नुपर्छ. उहाँलाई गोर्खा 2 चाहिने, गोर्खा 2 नभइकन निर्वाचनै नलड्ने, उहाँ त राष्ट्रिय व्यक्तित्व हो नि, पूर्व प्रधानमन्त्री पनि हो नि, होइन. दुई ठाउँबाट चुनाव लड्न नपाइने स्थिति छ. त्यस्तो अवस्थामा उहाँले चाहिँ एउटा अब यो अहिलेको समीकरणको यो एकताको दुई बाहेक यो बेलामा उहाँले पनि केही सेक्रिफाइस गर्न सक्नुपर्छ. अब यो सानो इस्युलाई लिएर म 2 लड्न नपाएदेखि चाहिँ म यहाँबाटै निस्किन्छु भन्ने खालको त्यो अलिकति बढी आवेगात्मक अभिव्यक्ति उहाँले नदिए. कतैपट्टिको हावा आएको थियो र एकतासम्म यो भन्न सकिन्न, बुझ्नुभयो, भन्न सकिन्न, भन्न सकिन्न, भन्न सकिन्न. कता कति सुनिन्छ प्रो इन्डियनहरू चाहिँ सक्रिय भइरहेका छन्, साउथ ब्लक सक्रिय भइरहेको छ, र अहिले चाहिँ मोदीको चाहिँ नेपाल नीति चाहिँ फेलियर भइरहेको छ. मोदीको नेपालप्रतिको नीति चाहिँ कम्प्लिट फेलियर नै हो, किनभने नाकाबन्दी नै लगाएर नेपाललाई एन्टी इन्डियन सेन्टिमेन्ट नै बीजारोपण गरिदिए. हिजो आएर चाहिँ ऋषिमन भनेका मोदीले, अब पनि आउँदैछन् क्यारे कति बेलातिर. त्यसो हुँदाखेरि साउथ ब्लक चाहिँ सलबलाइरहेको बेला छ. त्यो बेला साउथ ब्लकले कहीँ कहीँ नेताहरूलाई चाहिँ परिचालन गरेको छ. त्यसो भएको हुँदाखेरि यो चाहिँ यो समीकरण भनेको साउथ ब्लकको खेल है भनेर भनिने विश्लेषणहरू पनि हामीले नसुनेको होइन. यदि ती विश्लेषणहरू हुन् भनेदेखि यस्ता कुरामा त कतैको इसाराबाट पनि मान्छे भड्किन सक्ने अवस्था रहन सक्छन्, त्यो रहन सक्छन्. तर हेरौँ, अहिले यसरी नभनिहालौँ, बाबुरामजीले पनि जस्तो यो एकतालाई जिउ राख्नको लागि थोरै सेक्रिफाइस गर्नु. डिसिजन पावरमा नेताहरू जो हुनुहुन्छ उहाँहरूका डिसिजन गर्ने तरिका र गरिएका विषयहरूको बारेमा त हामीलाई प्रष्ट थाहा छ.
डिसिजन गर्ने क्रममा फेरि चुक्नुहुन्न भन्ने आधार चाहिँ छैन नि होइन छैन डिसिजन गर्दा अब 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 अहिले भनेको चाहिँ तत्कालको समस्या भनेको यो बाँडफाँड नै होला होइन यो जुन सिटको बाँडफाँड नै होला कहाँ कहाँ कतिलाई दिने कसलाई दिने कहाँ दिने भन्ने कुरा होला अब कता कति डर लाग्ने कतै यस यही बेलामै ल त्यसमा तिमी तिमी नै लड हामी नै लड्छौँ भन्ने स्थिति त आउने होइन भन् भर छैन यहाँ त सानो कुरामा इन्ट्रेस्ट मिलेन भनेदेखि त्यति बेलै पनि लो लो आफै लडौँ भन्ने खालको कुरा पनि आउनु त होइनन् भनेर एउटा त्रास त एउटा एक खालको आशंका त छ नै तर त्यो नहोस् नेताहरूले पार्टीभन्दा माथि सोचेर दलभन्दा माथि सोचेर देश सोचेर एउटा समझदारी गर्लान् बाबुरामजीले पनि एउटा सेक्रिफाइस गर्न सक्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो अब दुईवटा पार्टी हुने भए भनेर चाहिँ कुरा आइरहेछ हो दुईवटा अहिले सरकारमा रहेको जो प्रजातान्त्रिक सपोर्ट गर्ने नेपाली कङ्ग्रेस होइन प्रजातान्त्रिक धारको भनौँ र आज मात्रै कमल थापा सरकारमा जानुभयो होइन र केही शक्तिहरू पनि कङ्ग्रेसको पछि जस्तो देखिनु पछि नै लागेका छन् चाहिँ नभनौँ पछि जस्तो देखिनु एकातिर वाम एकताको कुरा आउनु यो कस्तो लाग्छ यो वाम एकताले नै एउटा ध्रुवीकरण फेरि अर्को ध्रुवीकरण गराइदिएको छ यता वाम ध्रुवीकरण हुने बित्तिकै यसको सिधै असर नै अर्को ध्रुवीकरण चाहिँ लोकतान्त्रिक ध्रुवीकरण भनौँ न त्यसलाई के नामाकरण गरिन्छ त्यो ध्रुवीकरण चाहिँ बनेको छ र त्यो आवश्यकता पनि छ अब त्यसमा यी झिनामिना पार्टीहरू यो रहेर चाहिँ सधैँको विग्रह एक अघिल्लो पटक हेर्नु भने यो एकजना सांसद हुने पनि एक सिट जितेका पनि मन्त्री बनेका छन् यहाँ अब किन्नपर्ने अवस्था होइन त्यो खालको नरहोस् देशलाई त दुईवटा पार्टी भइदिए हुन्छ दुईवटा पार्टी होस् दुईवटा पार्टी एउटा प्रतिपक्ष दह्रो प्रतिपक्ष भएर बसोस् एउटा चाहिँ दह्रो सरकार चलाउनु भएर बसोस् र एउटा सरकारले पाँच वर्ष पुरा काम गरेपछि पाँच वर्षको मूल्याङ्कन गर्न पाउन नेपाली जनताले हामी त मूल्याङ्कन गर्नै पाएनौँ कि कसलाई दोष दिने भन्या दोष दिने पनि कसैलाई ठाउँ नै छैन होइन आकाश नौ महिना छ महिना नौ महिना एक वर्ष छ महिना नौ महिनामा बदलिएको छ भनेदेखि त नौ महिनामै कति नै फड्का मार्न सक्छ र विकासको फड्का त मार्न त सक्दैन होइन थालेको मात्रै शुभकामना बित्छ बधाई र शुभकामना जान्छ त्यसपछि बच्चो सबै उद्घाटनमा जान्छ होइन उद्घाटन गर्न पाएपछि फेरि जाने होइन त्यो छ त्यसो भएको त यो समयमा कसैको पनि मूल्याङ्कन गर्न सकिने अवस्था रहेन त्यसकारण अब लोकतान्त्रिक आओस् वामपन्थी आओस् जुनसुकै आए पनि एउटा स्थिर सरकार आओस् ताकि पाँच वर्षको यसको थाई सरकारले पाँच वर्षमा गरेको देशलाई गरेको योगदान देशको विकासको गति त्यसलाई मापन गर्न पाइयोस् यसको पाला यी कुराहरू भए भनेर भन्न पाइयोस् सम्भावनाको कुरा चाहिँ कता देख्नु त्यो चाहिँ त्यो रहला रहला अहिले अब यसरी यो अस्तिको जुन एकताको घोषणा हो त्यो त्यत्तिकै आवेगमा आएको भनेर मैले चाहिँ ठान्दिनँ होइन आशंका गर्नु कुरो स्वाभाविक शङ्का गर्नुपर्छ हरेक कुरामा शङ्का गर्नुपर्छ यहाँ त कस्तो छ शङ्का गर्यो भनेदेखि फेरि गाली गर्ने यो पनि प्रवृत्ति छ शङ्का हरेक कुरामा शङ्का गर्नुपर्छ शङ्का रहेन भनेदेखि त्यहाँ डिक्टेटरसिप जन्मन सक्छ फेरि होइन त्यहाँ शङ्का चाहिँ गर्ने नै हो तर हामीले गरेका शङ्काहरू शङ्कैको रियालिटीमा परिवर्तन नहुन् त्यो हामी चाहन्छौँ त्यसकारण शङ्का पनि कस्तो भयो भने नेपाली जनताले कहिलेकाहीँ चाहिँ राम्रो गरेकालाई चाहिँ शङ्कै शङ्का गरेर अगाडि बढ्नै नदिने आलोचना मात्रै गर्ने अब नगरेकालाई चाहिँ तपाईँको वास्ता पास्ता नगर्ने कहाँ हदसम्म चाहिँ जग्गा खरिद गरेर पनि कुन अवस्थासम्म पुगिसक्दा मात्रै थाहा हुने अवस्था देखिने कन्डिसन पनि आयो त्यहाँनिर त्यही कुरा गर्दा पनि कतिसम्म एजुकेटेड कतिसम्म चेतना छ त जनतामा भोटर्सहरूमा भन्ने कुरा पनि स्पष्ट हुन्छ होइन होइन यो त प्रष्ट कुरा छ नि यसभन्दा अघिल्लोतिर अगाडि बनेका सरकारहरू त देशको बारेमा सोच्ने त कमै भयो नि टोटल पार्टी पहिलो आफू पछाडि आफ्ना पछाडि आफ्नो पार्टी आफ्ना कार्यकर्ता त्यही नै भयो नि देशको बारेमा त कहाँ के सोचियो थियो यी नियुक्तिहरू पनि चाहिँ आफ्ना मान्छेलाई कहाँ कहाँ नियुक्ति गर्ने राजदूत कस कसलाई बनाउने होइन आफ्नो मान्छेहरूलाई योग्यताको सवाल भएन त्यहाँ त योग्यताको सवाल भएन राष्ट्रको प्रतिनिधिहरू राजदूत भने त होइन अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ विशेष ज्ञान हुनुपर्छ नि एउटा राजदूतसँग त होइन त्यो देशको राजनीतिसँग यो त उसको देशको प्रतिनिधि हो नि त्यो त अन्तर्राष्ट्रिय समुदायमा त्यसको छवि कत्रो राख्ने त्यसको रिलेसन कस्तो बनाउने भन्ने हो नि त त्यस्तो विशिष्ट ठाउँहरूमा उच्च पदहरूमा कुनै क्वालिटीलाई हेरेर क्षमतालाई हेरेर भन्दा पनि कुन चाहिँ मेरो मान्छे हो कुन चाहिँ आफ्नो मान्छे हो कुन चाहिँ बढी पछाडि हिँडेको छ भन्ने आधारमा भएको त फर्स्टै थाहा छ नि हामीलाई होइन या त झोला डोबकिने मान्छे त कहीँ पनि पुग्न सकेन नीति निर्माणको क्षेत्रमा त पुग्न नसकेको त हो त्यसकारण चाहिँ त्यसरी हेरिएन त्यसलाई अहिलेसम्म नहेरिएको फर्स्टै हो होइन देश जतासुकै होस् दल बनोस् पार्टी बनोस् कार्यकर्ता बनोस् जुनसुकै पार्टीको पनि यो पार्टी ऊ पार्टी होइन जुनसुकै पनि कुनै पनि पार्टी एउटा भएन
जसले देशको बारेमा बोलोस्, देशका लागि गरोस्, देशको चिन्तन गरोस्, त्यो भएन। जुनसुकै पार्टी पनि आफ्नै दललाई बलियो बनाउने, सत्ता कुर्सी प्राप्ति कसरी गर्ने, कुर्सी प्राप्ति गरेपछि अनि आफ्नो एउटा सेटअप कसरी गर्ने भन्नेमा मात्रै गएको हो। यो स्थिति फेरि पनि रहने हो भनेदेखि त के भन्नु छ र, हामी नै दुर्भाग्यका शिकार बन्छौँ। तर तर एउटा थाई सरकार आयो भने थाई सरकार आउनु पर्छ, सम्भावना त्यति बेला पनि थियो, यति बेला पनि छ। राष्ट्रलाई हेरेर डिसिजन गर्ने हो भने सम्भावना छ। देशमा दुईटा पार्टीको अब विकल्प छैन, हुनुपर्छ, हुनुपर्छ। जनताले अहिलेसम्म मूल्याङ्कन गर्न पाएनन्। 5 वर्ष एउटा प्रतिपक्ष कडार, एउटा सरकारमा राम्रोसँग सरकार 5 वर्ष चलाउनु पाउनु पर्छ। निष्कर्ष यही नै निस्क्यो, यही नै हो। हस्, समय संवादका लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, यहाँको सम्पूर्ण युनिटलाई धन्यवाद। म पोखराको मौकामा यहाँले मेरा केही आवाजहरू राखिदिने यो अवसर दिनुभयो। यहाँलाई, यहाँको युनिटलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार। हवस् त दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ लामो समय पृथ्वीनारायण क्याम्पसमा अध्यापन गराउनुभएका डाक्टर राजेन्द्र चापागाई आहत, खास गरी त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक रूपमा हुनुहुन्छ। पछिल्लो राजनीति, तपाईँले बुझेकै राजनीति कुन दिशातिर तर्फ जाँदैछ र यसको सङ्केत के हो र के साँच्चै वाम एकता सफल हुन्छ, शङ्का मजाले गर्न पाइन्छ तर आश्वस्त र विश्वास गरौँ। 5 वर्ष एउटा पार्टीले सरकार चलाओस्, जनताले मूल्याङ्कन गर्न पाउन् र अर्को पटक के गर्ने भन्ने डिसिजन सचेत जनतासँग होस्। कुराको निष्कर्ष यो निस्क्यो, हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ। कार्यक्रममा उपस्थित भइदिनुभयो सहप्राध्यापक डाक्टर राजेन्द्र चापागाईलाई विशेष धन्यवाद व्यक्त गर्दै, आजको व्यवसायबाट प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उजेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।